माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 6औं अधिवेशनको 29औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, कर्णाली प्रदेशमा औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सैद्धान्तिक छलफल समाप्त भई सो विधेयकमाथि संशोधनको सूचना प्राप्त भएकाले कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढाको तर्फबाट सामाजिक विकास मन्त्री माननीय श्री दल रावललाई कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। के हो माननीय सदस्य? बसौँ माननीय सदस्य। माननीय गणेश प्रसाद सिंह। अस्ति माननीय सभामुखज्यू, एक मिनट माननीय सभामुखज्यू, अस्ति 25 गते राति जाजरकोट जिल्ला क्षेत्र नम्बर 1 बारेकोट गाउँपालिका वडा नम्बर 4 जिरीको सार्की टोल भन्ने ठाउँमा राति भीषण अविरल वर्षाले बाढी पहिरो गएर दुईटा घर मतलब ढलेर बाढी पहिरोमा बगेर त्यहाँ बसिरहेका, त्यहाँ सुतिरहेका 12 जना घर परिवारहरू बेपत्ता भएको अवस्था, 8 घर जोखिममा भएको अवस्था छ भने त्यहाँ पशु चौपाए लगायत केही मान्छेहरू घाइते हुनुहुन्छ। र त्यस्तै गरेर वडा नम्बर 6 को धुमा गाउँ भन्ने ठाउँमा 26 गते 8 बजे हिजो बिहान खहरे खोला उर्लेर त्यहाँ 4 जना मान्छेहरू त्यो खहरेले बगायो र 2 जना मान्छेहरू बेपत्ता भएको अवस्था छ र 2 जनालाई स्थानीयले उद्धार गरेको, 1 जना सक्त घाइते हुनुहुन्छ। र त्यहाँ करिब त्यो गाउँपालिकाको 8वटा गाउँ बस्तीहरू छेदविच्छेद भएको छ। धुमा गाउँ, कार्की जिउला, कालाखोली, तोलखाना, मैना, जिरीको सार्की टोल अनि गोठगाउँ, तली गोठगाउँ 7-8 ठाउँमा घर करिब 50-60 घरहरू जोखिममा छन् र धेरै जनसमुदायहरू विस्थापित भएको अवस्था छ। म सरकार प्रमुख र सरकारका सभामुख मार्फत सरकारलाई त्यहाँ तत्काल बिरामीहरूको राहत अथवा घाइतेहरूको उद्धार, मतलब विस्थापितहरूको खोजी कार्य र जोखिममा रहेका विस्थापित भएका जनसमुदायहरूको लागि राहत र व्यवस्थापनको लागि जोडदार म माग गर्दछु। यसको व्यवस्थापनको लागि सरकार सभामुख मार्फत सरकारको ध्यानाकर्षण र मागको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय रातो कामी। माननीय सभामुखज्यू, अस्ति हिजो बिहान 26 गते बिहान 4 बजेतिर अविरल वर्षाको कारणले रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 3 को रिजे खोला भन्ने ठाउँमा पहिरोले घर बगाउँदा घरमा सुतिरहेका वर्ष 27 की गीता दमाई र उनको 5 वर्षीय छोराको घटनास्थलमै मृत्यु भएको छ र सँगसँगै वन छोरी घाइते अवस्था छन् र अरूले भागेर आफ्नो जीवन बचाएका चाहिँ छन् र मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। छोटोमा र सँगसँगै घाइतेको उपचारको लागि र बाढी पहिरोमा परेर आफ्नो परिवार गुमाएका परिवारहरूलाई सरकारको तर्फबाट सभामुख मार्फत उनीहरूको चाहिँ राहतको कार्यक्रम अगाडि बढाउन र सँगसँगै जाजरकोट बारेकोटको सार्कीबारामा भएका सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेशमा औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि
सैद्धान्तिक छलफल समाप्त भई सो विधेयकमाथि संशोधनको सूचना प्राप्त भएकाले कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढाको तर्फबाट सामाजिक विकास मन्त्री मान्य श्री दल रावललाई कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश भएको कर्णाली प्रदेश औद्योगिक व्यवसाय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सैद्धान्तिक छलफल भई सो विधेयकमाथि माननीय सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकोले उक्त विधेयक छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेशमा औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि थप छलफल गर्न आवश्यक भएकाले अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढाको तर्फबाट सामाजिक विकास मन्त्री मान्य श्री दल रावलले राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ कर्णाली प्रदेशमा औद्योगिक व्यवसायका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 मा थप छलफल गर्नु आवश्यक भएकाले अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढाको तर्फबाट सामाजिक विकास मन्त्री मान्य श्री दल रावलले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सैद्धान्तिक छलफल समाप्त भई सो विधेयकमाथि संशोधनको सूचना प्राप्त भएकाले कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढाको तर्फबाट सामाजिक विकास मन्त्री मान्य श्री दल रावललाई कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सभामा प्रदेश सरकारको तर्फबाट पेश भएको कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि सैद्धान्तिक छलफल भई सो विधेयकमाथि माननीय सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकोले उक्त विधेयक छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 माथि थप छलफल गर्न आवश्यक भएकाले अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढाको तर्फबाट सामाजिक विकास मन्त्री मान्य श्री दल रावलले राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ कर्णाली प्रदेशमा व्यापार
कर्णाली प्रदेशमा व्यापार व्यवसायको दर्ता तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 थप छलफल गर्नु आवश्यक भएकाले अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री श्री नन्दसिंह बुढाको तर्फबाट सामाजिक विकास मन्त्री मान्य श्री दल रावलले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आन्तरिक मामला तथा कानुन मन्त्री मान्य श्री नरेश भण्डारीलाई स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि दफावार छलफल गरियोस् भनी प्रस्ताव पेश गर्न समय दिन्छु। माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सभामा टेबल भई सैद्धान्तिक छलफल भएको स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि दफावार छलफल गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय श्री जीवनबहादुर शाही। सम्माननीय सभामुख महोदयको अनुमतिले यो विषयमा आउनुभन्दा अगाडि सानो अहिलेकै एउटा घटनालाई चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, अब हाम्रो पनि करिब 2.5 वर्ष भइसक्यो। ढ्यापढ्यापे समय के हो, विशेष समय के हो, 1 मिनटको समय के हो भन्ने कुरो हामीले पनि बुझ्नुपर्छ। अब अलिकति त्यो राम्रो देखिएन। ढ्यापढ्यापे भनेपछि माथि सायद टेबल छैन होला, सभामुख महोदय भनेर चाहिँ ठ्याक्कै बोलिहाल्नुपर्छ। यसले गर्दाखेरि भोलिको हाम्रो माननीयको स्तर के छ भन्ने कुरा चाहिँ बाहिर जान्छ, त्यो नजाओस् भन्ने कुरो राख्दै अब यो एकीकृत स्थानीय तह पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धमा हामीहरूले संशोधन हालेका थियौँ। सम्माननीय सभामुख महोदय, सत्तापक्षको तर्फबाट माननीय धर्मराज रेग्मी, कौशिला ओती खत्री र अरू मान्यज्यूहरू हुनुहुन्थ्यो। त्यसरी नै विपक्ष तर्फबाट म स्वयं आफै र माननीय दिनबन्धुले हामीले हालेका थियौँ। र हिजो हामीहरूको बिचमा, सरकारको बिचमा उच्च स्तरीय एउटा छलफल भएको छ र यो छलफलमा हामी केही सहमतिमा पुगेका छौँ भन्ने हामीलाई लागेको छ सभामुख महोदय। र यहाँ अस्ति माननीयज्यूहरूले पनि धेरै गहन विषयहरू उठाउनु भएको छ। हाम्रो प्रदेशको क्षमता, हाम्रो राजस्व, यी सबै कुराहरूलाई हेर्नुपर्छ भन्ने कुरा भयो। र केही बजेटका कारणले केही समय पनि लागेको थियो र हामी अहिले अन्तिम अवस्थामा आएका छौँ। र सायद यदि सरकारले यसलाई स्वीकार गरेको हामीले राखेका संशोधनहरू र हिजो सरकारसँग भएका वार्ताका कुराहरूमा चाहिँ सरकार सहमत भयो भने सायद आज यो पास होला। त्यो भयो भने सम्माननीय सभामुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो विधेयक आज नै प्रदेश प्रमुखमा गयो भने, आज लाग्यो भने भोलि बिहानबाट सायद
स्थानीय तहहरूले चाहिँ सुविधा प्राप्त गर्नुहुन्छ होला। अब यसमा केही कुराहरू परिवर्तन भएका छन्, हामीले संशोधन राखेका छौँ र यसलाई कुन कुन चिजहरू परिवर्तन भयो त भन्ने कुरा हामीले मान्य सदस्यज्यूहरू अब यो बोलिरहेको बेला त्यसरी उभिने भनेको त तपाईँले के यसको विरोध गर्नुभएको हो? कुनै माननीयज्यू उभिदिनु भयो भने त मैले बोलिरहेको विरोध गरेको भन्ने हामीले त्यसरी बुझ्छौँ। सम्माननीय सभामुख महोदय, सरकारले ल्याएको जीएसको प्रमुखको हिसाबमा यो पहिलाको भन्दा अलिकति हामीले पहिला पारिश्रमिक भनेर ल्यायौँ, अहिले सुविधा भनेर आएको छ। अब त्यो समयभन्दा अलिकति चाहिँ घट्न मिल्दैन होला भन्ने कुरो थियो र केही कुराहरू त्यसरी आइरहेका थिए र हामीले एकदम छलफल गरेर आएको छ र मैले यो भन्नुपर्छ भन्ने नै मलाई लाग्यो। सभामुख महोदय, प्रमुखको विषयमा पत्र पत्रिकाका लागि 3000, त्यसमा हाम्रो सहमति भएको छ, 3000 नै हो। टेलिफोनको 3000 नै हो। अतिथि सत्कार 5000 को 5000 नै भएको छ। अनुगमनको 20000 को 20000 नै भएको छ। खानेपानी यो मर्मत भन्नेलाई हामीले हालेका थियौँ, अरू केही भेट्न सकेनौँ हामीले। खानेपानी मर्मत तथा सरसफाई भन्ने ठाउँमा खानेपानी तथा सरसफाई भनेर हामीले संशोधन हालेका थियौँ। सभामुख महोदय, मर्मत भन्ने बित्तिकै वर्षेनी भन्ने हुन्छ भन्ने चाहिँ हाम्रो त्यो तर्क रह्यो र विद्युत तथा ऊर्जामा खर्चमा 4000 राखिएको थियो, सरकारले त्यसरी राखेर ल्याएको थियो। त्यसमा हामीले त्यसैमा सहमति जनाएका छौँ, यसमा संशोधन भएको छैन। त्यसै गरी जीसीस उपप्रमुखलाई चाहिँ 3000, 3000, 4000, 18000, 4000, 3000 र माथि मैले एउटा भुलेँ 100 लिटर डिजेल छ प्रमुखलाई र यहाँ 90 लिटर छ। त्यसरी नै सदस्यलाई सरकारले 2500 भनेर ल्याएको थियो, हाम्रो संशोधनमा 1500 भएको छ। अर्कोमा सरकारले टेलिफोन त्यसमा 2500 भनेर ल्याएको थियो, हाम्रो संशोधनमा 1500 छ। अतिथि सत्कार भनेर सरकारले 3000 ल्याएको थियो र हामीले यसको यो रेसियो पनि मिलाउनु पर्ने भएको हुनाले अतिथि सत्कारमा हामीले 6000 राखेका छौँ र अनुगमन के अरे अतिथि सत्कारमा 1500, अनुगमनमा सरकारले अनुगमनमा ल्याएको थिएन, अहिले हामीले चाहिँ अनुगमनमा भनेर 6000 राखेका छौँ। त्यसरी नै खानेपानी तथा सरसफाइमा सरकारले केही राखेको थिएन, हामीले 1500 राखेका छौँ। विद्युत तथा ऊर्जामा चाहिँ सरकारले केही राखेको थिएन, हामीले 500 राखेका छौँ। प्रमुख यो नगरपालिकाको सभामुख महोदय, सरकारले पत्र पत्रिकामा प्रमुखलाई 3000 थियो, 3000 नै छ। टेलिफोनमा 3000 थियो, 3000 नै छ। अतिथि सत्कारमा 5000 थियो, 5000 नै छ। अनुगमनमा 18000 छ, 18000 नै छ। खानेपानी तथा सरसफाइमा 5000 छ, त्यही नै छ। र विद्युत तथा ऊर्जा खर्चमा चाहिँ 4000 छ, हामीले त्यसलाई स्वीकार गरेका छौँ र 80 लिटर डिजेल छ। उपप्रमुखलाई 3000 पत्र पत्रिका त्यही नै छ, सरकारले ल्याएको त्यही हो। टेलिफोनमा 3000 छ, हामीले त्यसैलाई स्वीकार गरेका छौँ। अतिथि सत्कारमा 5000 छ, हामीले त्यसैमा स्वीकार गरेका छौँ। 14000 सरकारले ल्याएकोमा हामी त्यसमा संशोधन हालेका छैनौँ। खानेपानी तथा सरसफाइमा सरकारले 4000 ल्याएको थियो, त्यसैमा हामीले संशोधन हालेका छैनौँ, 4000 नै छ। विद्युतमा 3000 सरकारले ल्याएको थियो, हामीले त्यसमा संशोधन हालेका छैनौँ र 70 लिटर डिजेल अथवा फ्युल जे पनि त्यो छ, हामी त्यही नै स्वीकार गरेका छौँ, संशोधन हालेका छैनौँ। नगरपालिकाका वडा अध्यक्षले 3000 पत्र पत्रिकामा त्यसैलाई हामीले मानेका छौँ, संशोधन हालेका छैनौँ। टेलिफोनमा 3000 त्यसैलाई हामीले संशोधन हालेका छैनौँ। अतिथिमा 5000 छ, त्यसैमा हामीले संशोधन हालेका छैनौँ र अनुगमन खर्चमा 14000 थियो, त्यसमा हामीले संशोधन हालेर 8000 गरेका छौँ। खानेपानी तथा सरसफाइमा सरकारले राखेको थिएन, यहाँ हामीले 2000 राखेका छौँ र विद्युत तथा ऊर्जा खर्चमा सरकारले राखेको थिएन, हामीले 1000 राखेका छौँ र त्यसमा 25 लिटर पेट्रोल राखिएको छ। कार्यपालिका सदस्य सरकारले पत्र पत्रिका इन्टरनेट, अब मैले पत्र पत्रिका पढेँ, पछाडि इन्टरनेट भन्ने पनि छ, त्यसमा 2500
को ल्याएको थियो विधेयक। त्यसमा हामीले संशोधन राखेर 1500, टेलिफोन सञ्चारमा 2500 थियो, हामीले 1500 संशोधन। अतिथि सत्कारमा सरकारको 3000 थियो, त्यसमा हामीले 1500 संशोधन। अनि अनुगमनमा थिएन, यता हामीले मिलाउनु पर्ने भएको भने अनुगमनमा हामीले राखेका छौँ उनीहरूलाई। त्योभन्दा पनि यिनीहरू जान्छन् अनुगमन भन्ने मनसायले 5000 राखेका छौँ। त्यसरी नै खानेपानी तथा सरसफाइमा सरकारले राखेको थिएन, अहिले 1500 छ हाम्रो संशोधनमा। विद्युतमा चाहिँ सरकारले ल्याएको थिएन, हाम्रो 500 छ। उनीहरूले पेट्रोल सेट्रोल पाउँदैनन्। सभा सदस्यकोमा चाहिँ पत्र पत्रिकामा 2000 थियो, 1000 हामीले संशोधन राखेका छौँ। टेलिफोन सञ्चारमा 2000 थियो, हामीले 1000 राखेका छौँ संशोधन गरेर। अतिथि सत्कारमा सरकारले 1000 नै ल्याएको थियो, हामीले पनि 1000 नै त्यसलाई स्वीकार गरेका छौँ। र अनुगमनमा हामीले सरकारले ल्याएको थिएन, 2500 हामीले संशोधन हालेका छौँ। खानेपानीमा सरकारले ल्याएको थिएन, हामीले 500 को संशोधन राखेका छौँ। विद्युतमा हामीले 500 राखेका छौँ। त्यसरी नै गाउँपालिकाका अध्यक्षको पत्र पत्रिकामा 3000 सरकारको थियो, हामीले त्यसैलाई समर्थन गरेका छौँ। टेलिफोनको 3000 छ, त्यसैलाई स्वीकार गरेका छौँ। अतिथि सत्कारमा 5000 छ, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। सरकारले 15000 अनुगमन खर्च ल्याएको थियो, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। खानेपानी 4000 ल्याएको छ, त्यसैलाई स्वीकार गरेका छौँ। र विद्युत 3000 ल्याएको छ, त्यसैलाई स्वीकार गरेका छौँ। 70 लिटर चाहिँ उनीहरूले पाउने फ्युल हो। उपाध्यक्षको पनि सभामुख महोदय 3000 सरकारले ल्याएको छ, हामीले त्यसैलाई स्वीकार गरेका छौँ। टेलिफोनमा 3000 छ, त्यसैलाई स्वीकार गरेका छौँ। अतिथि सत्कारमा 4000 छ, त्यसैलाई स्वीकार गरेका छौँ। र अनुगमन खर्चमा 11000 थियो, हामीले 8000 झारेका छौँ। माथि चाहिँ अनुगमनको 15000 थियो, हामीले 12000 मा झारेका छौँ। मैले यो संशोधन गरेँ सभामुख महोदय। पन्ध्र 15000 अनि 12000, 15000 चाहिँ त्यो ठिक छ। उपाध्यक्षको 12000, 11000 थियो, 1000 बढेको छ सभामुख महोदय। खानेपानीमा 3000, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। विद्युतमा 3000 थियो, त्यसैलाई स्वीकार गरेको हो। 60 लिटर तेल हो, त्यसैमा हाम्रो चाहिँ सहमति भएको हो। वडा अध्यक्ष पत्र पत्रिका 3000 सरकारले ल्याएको हो, त्यसैमा हाम्रो स्वीकार छ। टेलिफोनमा 3000, त्यसैमा हाम्रो स्वीकार छ। अतिथि सरकारमा 4000, त्यसैमा हाम्रो स्वीकार छ। सरकारले अनुगमनमा 10000 ल्याएको थियो, हाम्रो त्यसमा संशोधन छ, 8000 छ। खानेपानीमा सरकारले ल्याएको थिएन, हाम्रो 1000 छ संशोधन। विद्युतमा सरकारले ल्याएको थिएन, हामीले 1000 गरेका छौँ। र उहाँहरूले पाउने चाहिँ 15 लिटर पेट्रोल हो। कार्यपालिकाका सदस्य पत्रिकामा 2000 थियो सरकारको, हामीले 1000 संशोधन गरेका छौँ। टेलिफोनमा सरकारको 2000 थियो, हामीले 1000 संशोधन। अतिथि सत्कारमा 2000 थियो, हामीले 1000 संशोधनमा। र अनुगमन खर्च चाहिँ थिएन, त्यसमा 5500। खानेपानीमा चाहिँ थिएन, त्यसमा 1000। विद्युतमा थिएन, त्यसमा 1000 हाम्रो संशोधन परेको छ। सभा सदस्यको सरकारले ल्याएको पत्र पत्रिकामा 1500 थियो, हाम्रो संशोधनमा 500। टेलिफोनमा 1500 थियो, हाम्रो संशोधनमा 1000। अतिथि सत्कारमा 1000 थियो, हामीले त्यसैलाई स्वीकार गरेका छौँ। अनुगमन खर्चमा सरकारले ल्याएको थिएन, हामीले 2000 संशोधन गरेका छौँ। खानेपानीमा सरकारले ल्याएको थिएन, हामीले 500 संशोधन गरेका छौँ। र विद्युतमा ल्याएको थिएन, हामीले 500 संशोधन गरेका छौँ। यो अनुसूची 1 को हो सभामुख महोदय। अनुसूची 1 भन्नाले यो मासिक ढङ्गले पाउने पैसा हो, प्रत्येक महिनावारी पाइन्छ। अब यो अन्य सुविधाको विवरणमा
जीससको प्रमुखलाई यातायात खर्च मासिक 12,000, चाडपर्व एकमुष्ट 15,000, बैठक भत्ता 1,500, दैनिक भ्रमण भत्ता 2,000 अनि विदेश जाँदाखेरि 150 अमेरिकी डलर हो। यातायात बिमा चाहिँ 10 लाख छ। यो सबै कुरा हामीले संशोधन गरेका छैन, यो सरकारले ल्याएको हो, त्यही बमोजिम नै हामीले गरेका छौँ। र उपप्रमुखमा 12,000 यातायात खर्च मासिक, त्यही नै हामीले स्वीकार गरेका छौँ। र चाडपर्व खर्च 15,000 एकमुष्ट, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। बैठक भत्ता चाहिँ सरकारले ल्याएकोमा 1250 थियो, हामीले चाहिँ बैठक भत्ता भनेको फरक हुँदैन भनेर हामीले 1,500 भनेर हामीले त्यो संशोधन हालेका छौँ। दैनिक भ्रमण भत्ता चाहिँ सरकारले 1,800 ल्याएको थियो, हामीले 1,800लाई नै स्वीकार गरेका छौँ। विदेश भ्रमण चाहिँ 125 अमेरिकी डलर हो। यातायात बिमा चाहिँ 10 लाख नै हो। सदस्यको हकमा यातायात खर्च भनेर सरकारले 10,000 ल्याएको थियो, त्यसलाई हामीले संशोधन राखेर अगाडिका 3 0 1 हटाएका छौँ, पछाडिको 0 मात्रै छ। चाडपर्व खर्च सरकारले 1,000 भनेर राखेको थियो, के अरे 12,000 भनेर राखेको थियो। हामीले एकमुष्ट चाडपर्व खर्च एउटै हुनुपर्छ भनेर 15,000 हामीले संशोधन राखेका छौँ। बैठक भत्ता सरकारले 1,000 ल्याएको थियो, हामीले 1,500 नै राखेका छौँ। अनि दैनिक भ्रमण भत्ता सरकारले 1,600 ल्याएको थियो, त्यसलाई हामीले त्यसैलाई स्वीकार गरेका छौँ। विदेश भ्रमणको लागि 125 अमेरिकी डलर थियो, त्यसैलाई स्वीकार गरेका छौँ। र 10 लाख बिमा त्यो भइहाल्यो। अब नगरपालिकाको प्रमुख यातायात खर्च 12,000 सरकारले ल्याएको थियो, हामीले त्यसैलाई स्वीकार गरेका छौँ। चाडपर्व खर्च भनेर 15,000 ल्याएको थियो एकमुष्ट, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। बैठक भत्ता 1,500 थियो प्रमुखको, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। दैनिक भ्रमण भत्ता 2,000 ल्याएको थियो सरकारले, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। संशोधन हालेका छैनौँ भन्नु खोजेको हो, स्वीकार गरेका छौँ भनेको। 150 अमेरिकी डलर विदेश जाँदाखेरिको हो, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। र 10 लाख त्यो भइहाल्यो। उपप्रमुख नगरपालिकाको उपप्रमुखको यातायात खर्च 12,000 सरकारले त्यही ल्याएको छ, हामीले पनि त्यही स्वीकार गरेका छौँ। चाडपर्व खर्च सरकारले 15,000 नै ल्याएको थियो एकमुष्ट, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। बैठक भत्ता 1,250 सरकारले ल्याएको थियो, हामीले माथिको अनुसार नै यसलाई पनि 1,500 नै भनेर संशोधन हालेका छौँ। दैनिक भ्रमण भत्तामा चाहिँ 1,800 थियो, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। 140 अमेरिकी डलर चाहिँ त्यो हामीले सरकारले ल्याएको स्वीकार गरेका छौँ र 10 लाख त्यसैलाई नै गरेका छौँ। नगरपालिकाको वडा अध्यक्षको हकमा सरकारले यातायात खर्च भनेर 10,000 नै ल्याएको थियो, त्यसलाई मैले अघि नै भने जस्तो 1 पनि हटायौँ, 3 0 हटाएर 0 मात्र राखेका छौँ। चाडपर्व खर्च उहाँहरूको 12,000 भनेर सरकारले ल्याएको थियो, हामीले एकमुष्ट 15,000 नै भनेर संशोधन गरेका छौँ। बैठक भत्ता 1,000 ल्याएको थियो सरकारले, हामीले संशोधन गरेर 1,500 राखेका छौँ। दैनिक भ्रमण भत्ता सरकारले 1,600 ल्याएको थियो, त्यसैलाई हामीले स्वीकार गरेका छौँ, हामीले संशोधन हालेका छैनौँ। विदेश भ्रमणमा चाहिँ 125 अमेरिकी डलर छ, हामीले त्यसैलाई स्वीकार गरेर संशोधन हालेका छैनौँ। 10 लाख त्यही नै भइहाल्यो। कार्यपालिकाका सदस्यलाई सरकारले यातायात खर्च भनेर 7,000 ल्याएको थियो, 207 हटाएका छौँ, 0 राखेका छौँ। चाडपर्वको लागि एकमुष्ट 10,000 ल्याएको थियो सरकारले, त्यसलाई हामीले 15,000 बनाएका छौँ, संशोधन गरेर संशोधन हालेका छौँ। अनि बैठक भत्ता चाहिँ 1,000 थियो, त्यसलाई हामीले 1,500 संशोधन गरेर हालेका छौँ। दैनिक भ्रमण भत्ता चाहिँ 1,600 सरकारले ल्याएको थियो, त्यसैलाई हामीले स्वीकार गरेर संशोधन हालेका छैनौँ। विदेश भ्रमणको लागि 125 अमेरिकी डलर पर डे हो यो, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। 10 लाख त्यो भइहाल्यो। सभा सदस्य
सभा सदस्यको लागि सरकारले 5000 ल्याएको थियो, यसमा पनि हामीले 20 र 5 हटाएर 0 मात्र राखेका छौँ। सरकारले चाडपर्व खर्च 7000 ल्याएकोमा हामीले संशोधन गरेर 15000 नै राखेका छौँ। बैठक भत्ता सरकारले 1000 ल्याएको थियो, हामीले संशोधन हालेर 1500 ल्याएका छौँ। दैनिक भ्रमण भत्ता सरकारले 1600 ल्याएको थियो, हामीले त्यसैलाई स्वीकार गरेका छौँ। विदेश भ्रमण भत्ताको लागि चाहिँ 125 अमेरिकी डलर त्यसैलाई स्वीकार गरेका छौँ र 10 लाखलाई पनि त्यसैलाई स्वीकार गरेका छौँ। गाउँपालिकाका अध्यक्ष सरकारले यातायात खर्च भनेर 10,000 ल्याएको थियो, यो पोर्टफोलियो मिल्दैन। नगरपालिका उपनगरपालिकाको उपप्रमुखभन्दा अध्यक्ष माथि हुन्छ, त्यसकारणले हामीले 12,000 नै राख्यौँ। 10बाट हामीले 12 संशोधन गरेर चाडपर्व खर्च उहाँहरूको पनि 15,000 थियो, हामीले त्यसैलाई स्वीकार गऱ्यौँ। बैठक भत्ता उहाँहरूको 1500 थियो, त्यसैलाई स्वीकार गऱ्यौँ। दैनिक भ्रमण भत्ता 1800 थियो, त्यसैलाई स्वीकार गऱ्यौँ। विदेश भ्रमण भत्ता 150 अमेरिकी डलर थियो, त्यसैलाई स्वीकार गऱ्यौँ। 10 लाख त्यसैलाई स्वीकार गऱ्यौँ। उपाध्यक्षको यातायात खर्च 12,000 हो, हामीले चाहिँ संशोधन गरेर उहाँहरूको पहिला 10,000 थियो, माथि उपप्रमुख र प्रमुख र उपप्रमुखको 12,000 भएको हुनाले यसलाई हामीले बढायौँ। संशोधन हालेका छौँ। बढायौँ भन्नुले अब सरकारले स्वीकार गर्यो भने हामीले बढाएको काम लाग्ने हो, लागेन भनेपछि हाम्रो यो संशोधन हो। अब यहाँ भएन भने फेरि समितिमा जाला त्यो त। अनि चाडपर्व खर्चमा सरकारले 15,000 ल्याएको थियो, त्यसैलाई हामीले स्वीकार गऱ्यौँ। बैठक भत्तामा 1250 ल्याएको थियो, 1500 हामीले राखेर संशोधन गऱ्यौँ। दैनिक भ्रमण भत्ता 1600, त्यही सरकारको लागि ल्याएकोलाई हामीले स्वीकार गऱ्यौँ। विदेश भ्रमण भत्ता 140 अमेरिकी डलर, त्यसैलाई स्वीकार गऱ्यौँ। 10 लाख त्यसैलाई स्वीकार गऱ्यौँ। वडा अध्यक्ष गाउँपालिकाको वडा अध्यक्षको चाहिँ यातायात खर्च मासिक भनेर, यो मासिक अन्य हुँदाहुँदै पनि यी मासिक आउने कुराहरू हुन्, त्यसलाई चाहिँ हामीले सरकारले 8,000 ल्याएको थियो, 2 शून्य र 8 हटाएर यहाँ पनि 0 नै राख्यौँ। चाडपर्व खर्च सरकारले ल्याएको 12,000 हो, हामीले एकमुष्ट 15,000 संशोधन गऱ्यौँ। सरकारले बैठक भत्ता भनेर उहाँहरूको 1,000 ल्याएको थियो, हामीले संशोधन हालेर 1500 गऱ्यौँ। दैनिक भ्रमण भत्ता चाहिँ सरकारले 1500 ल्याएको थियो, हामीले त्यसैलाई स्वीकार गऱ्यौँ। विदेश भ्रमण चाहिँ 125 अमेरिकी डलर त्यसैलाई हामीले स्वीकार गरेका छौँ र 10 लाख त्यो भइहाल्यो। यो मैले अहिले पढिरहेको चाहिँ अन्य सुविधाको हो र यो यातायात खर्च मात्रै मासिक हुन्छ। कार्यपालिकाका सदस्य उहाँहरूको यातायात खर्च भनेर 5,000 राखिएको थियो, 5 र 2 शून्य हटाएर 0 राखिएको छ। र चाडपर्व खर्च एकमुष्ट 10,000 सरकारले ल्याएको थियो, हामीले संशोधन गरेर 15,000 राखेका छौँ। बैठक भत्ता भनेर सरकारले 1,000 ल्याएको थियो, हामीले संशोधन गरेर 1500 राखेका छौँ। दैनिक भ्रमण भत्ता सरकारले 1500 ल्याएको थियो, हामीले त्यसैलाई स्वीकार गरेका छौँ। 125 अमेरिकी डलर चाहिँ विदेश भ्रमण जाँदाखेरि हो। सभा सदस्यहरूलाई सरकारले यातायात खर्च भनेर 3,000 ल्याएको थियो, त्यसमा चाहिँ हामीले 3 र 2 शून्य हटाएर एउटा 0 मात्रै राखेका छौँ, संशोधन गरेका छौँ। चाडपर्व खर्चमा चाहिँ सरकारले 7,000 ल्याएको थियो, हामीले एकमुष्टै 15,000 राखेका छौँ। बैठक भत्ता सरकारले 1,000 ल्याएको थियो, त्यसलाई हामीले संशोधन हालेर 1500 गरेका छौँ। दैनिक भ्रमण भत्ता सरकारले 1500 ल्याएको थियो, हामीले त्यसैलाई स्वीकार गरेका छौँ। र अमेरिकी डलर बाहिर जाँदाखेरि 125 डलर हो, त्यसैलाई हामीले स्वीकार गरेका छौँ। अनि द्रष्टव्यमा हामीले यो पनि संशोधन चाहिँ हालेका छौँ कि सरकारी सवारी साधन प्रयोग गर्ने जिसस प्रमुख, उपप्रमुख, नगरपालिकाका प्रमुख, उपप्रमुख र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षको हकमा यातायात खर्च बापतको मासिक रु 12,000 उपलब्ध हुने छैन। यदि उहाँहरूले गाडी प्रयोग गर्नुभएको छ भने उहाँहरूलाई यो उपलब्ध हुने छैन, गर्नुभएको छैन भने उहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यसै गरी 2 मा
नेपाल सरकारको स्वीकृति बिना वैदेशिक भ्रमण गर्ने पदाधिकारीको हकमा यस अनुसूची बमोजिमको विदेश भ्रमण बापतको दैनिक भ्रमण भत्ता उपलब्ध हुने छैन। आफ्नो काम विशेषले जानुभयो भने हुँदैन, त्यो सरकारको स्वीकृति लिएको हुनुपर्छ त्यो डलर प्राप्त गर्नको लागि। त्यसरी नै 3 मा सरकारी कामकाजको लागि जिल्ला बाहिर भ्रमण गरेको अवस्थामा मात्र यस अनुसूची बमोजिममा दैनिक भ्रमण भत्ता उपलब्ध हुनेछ। हामीले यो किन राख्यौँ भने दैनिक भ्रमण भत्ता पनि राखेको छ, अनुगमन पनि राखेको छ। आफ्नै जिल्लामा चाहिँ उहाँहरूले अनुगमन भनेर पनि लिने अनि दैनिक भ्रमण भत्ता पनि लिने भएको हुनाले सरकारी कामकाजको लागि आफ्नो जिल्लाभन्दा बाहिर जानुभयो भने उहाँहरूले त्यो पाउनुहुन्छ, किनभने त्यो जिल्लाभित्र त अनुगमन गरेको त्यो पाइहाल्नुहुन्छ। हामीले त्यो पनि राखेका छौँ। क्रम सङ्ख्या 3 बमोजिम भ्रमण गर्ने पदाधिकारीको भ्रमण प्रतिवेदन तयार गरी पेश गरेको हुनुपर्छ। अहिलेसम्म के छ भने भ्रमण गऱ्यौँ भन्ने मात्रै प्रचलन छ, तर चाहिँ भ्रमण प्रतिवेदन चाहिँ पेश नगरेपछि त्यो चाहिँ फर्स्योड हुने छैन भन्नु खोजेको हो सभामुख महोदय। त्यसरी नै स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनमा संशोधन र एकीकरण गर्न बनेको विधेयकमा निम्न बमोजिम चाहिँ संशोधन हाम्रो रहेको छ। यसमा यो लाइनहरूमा सत्तापक्ष प्रतिपक्षको र नामै भन्दाखेरि जीवनबहादुर साई र धर्मराज रेग्मीका नाममा हामीले राखेका छौँ। सम्माननीय सभामुख महोदय, कयौँ मानिसहरूले अप्ठ्यारो हुनसक्छ, यो त हाम्रो अलिकति घटाइदियो कि मिलाइदिएन कि कसले गरे भन्दाखेरि त्यो दोष लिनलाई तयार भएर चाहिँ मैले हातै खडा गरेर बोलिरहेको छु सभामुख महोदय। 1 मा दफा 8 को खानेपानी बिजुली मर्मत तथा सरसफाइ शीर्षकमा मर्मत भन्ने अघि पनि मैले भनेको थिएँ, शब्द हटाउनेमा हामीले संशोधन हालेका छौँ, त्यो मर्मत भन्ने हटेको छ। त्यसरी नै 2 मा दफा 9 को उपदफा 6 हटाउने त्यो अघिको कुरामा चाहिँ भनेका छौँ सभामुख महोदय। त्यसरी नै 3 दफा 12 को उपदफा 2 को स्पष्टीकरण खण्डमा भारतका अन्य स्थान र भन्ने शब्दहरू हटाई त्यसमा के थियो भने फलानु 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 ठाउँमा, जस्तै भनौँ न उदाहरणको लागि भारतको चेन्नई, हैदराबाद, बेङ्गलोर, मुम्बई, दिल्ली, कोलकाता र बङ्गलादेशको ढाका, चटगाउँ बाहेक अन्य स्थानमा रात बिताउनु पर्दा अथवा बास बस्नु पर्दा अनुसूचीमा उल्लेखित भएको दरको 50% रकम मात्र पाउनेछन्। भनेको मतलब रुपैयाँ गयो भने, लखनऊ गयो भने, यी नाम भनेका सहरहरूभन्दा बाहिर गयो भने $150 उहाँहरूले पाउनु हुँदैन, $75 मात्र पाउनुहुन्छ भनेर राखेका छौँ। त्यो माथिको हटाएको के हो भने अन्य मुलुकको फेरि के राखियो भने त्यसपछि भारतका अन्य स्थान र भन्ने राखेको त डबल परेको हुनाले त्यसलाई हामीले हटाएको हो। र त्यो हटिसकेपछि संशोधनमा के रहन्छ भने चटगाउँ बाहेक अन्य स्थानमा रात बिताउनु पर्दा अथवा बास बस्नु पर्दा अनुसूचीमा उल्लेखित दरको 50% रकम पाउनेछन्। अन्य मुलुकको हकमा अनुसूचीमा उल्लेखित दर रेट अनुसार नै हुनेछ। अन्य भनेर विदेशका देशहरू जस्तै भेटनाम होला, धेरै हाम्रो दाइहरू भेटनामतिर जानुहुन्छ, भेटनाम होला, चाइना होला, बेलायत होला, त्यसमा जाँदाखेरि त्यही नै पाइनेछ। र 4 मा दफा 12 को उपदफा 4 मा उल्लेखित सदस्यहरू भन्ने शब्दलाई चाहिँ हामीले हटाएका छौँ। यही नै हामीले संशोधनमा हालेका छौँ सम्माननीय सभामुख महोदय। यही बमोजिम नै सरकारले स्वीकार गर्नेछ र यो आज नै सरकारले आत्मसात हृदयङ्गम के हो त्यो गरिसकेपछि यो आज नै पास हुनेछ र स्थानीय तहका पदाधिकारीहरू र सदस्यहरूले त्यो सुविधा पाउनुहुने भन्ने कुरा छ। र यदि सरकारले यसलाई चाहिँ हृदयङ्गम अथवा आत्मसात स्वीकार विभिन्न शब्द जे जस्तो भन्यो भने गरेन भनेपछि यो आज फेरि समितिमा जान्छ र समितिमा गएपछि छलफल हुने विषय होला। यति कुरा मैले राखेँ र यो राख्ने कुरा मौका मलाई दिनुभएकोमा यो एकदम दफावार छलफलमा दफामा धारामा कोलममा चाहिँ मैले बोलेको छु सभामुख महोदय। यति भन्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक माथिको दफावार छलफल आजै समाप्त हुने भएकाले छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले रोस्टमको बायाँतर्फ रहेका सचिवालयका कर्मचारीहरूलाई नाम टिपाउनुहोला। अब माननीय श्री धर्मराज रेग्मी, यसपछि मान्य श्री अमरबहादुर थापा तयारी अवस्थामा रहनुहोला।
माननीय सभामुख महोदय, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको दफावार छलफलको लागि म उभिएको छु र यो अवसरको लागि माननीय सभामुखजीप्रति म आभारी छु। पूर्ववक्ता मान्य हाम्रो अपोजिसन लिडरले दफावार त्यसमा पनि चाहिँ अनुसूचीका सबै शीर्षक उपशीर्षकमाथि बोलिसकेपछि अब यो दफावार छलफलमा सभामुख महोदय मलाई बोल्न त कुनै दफा बाँकी छैन, म सैद्धान्तिकतिर जाउँ कि जस्तो लागेको छ सभामुख महोदय। यद्यपि यो दफावार छलफल हो, पूर्ववक्ता मान्यजीले राखिसकेपछि धेरै विषयहरू पूर्ववक्ता मान्यजीले स्वीकार गरियो भनिसक्नुभयो। म यहाँ उभिएर पूर्ववक्ता मान्यजीले राख्नुभएको विषयलाई स्वीकार गरियो भनेर हाम्रो तर्फबाट पनि जाँदा हुन्छ। यसमा चाहिँ खास यो साझा र छलफल भएको विषय हो। त्यसो हुँदाखेरि यसमा दुई तिनवटा विषय मैले चाहिँ अनुसूचीकै विषय हामीले खास गरी 4वटा दफामा यसको चाहिँ मोटामोटी हामीले संशोधन गरेका छौँ। 4वटा दफामा, त्यो पनि पहिले पूर्ववक्ता मान्यज्यूले राखिसक्नुभयो। 4वटा दफामा छलफल गर्ने संशोधनको प्रस्ताव गर्ने क्रममा यसमा के अनुसूचीहरूका शीर्षक उपशीर्षकहरूमाथि चाहिँ हेरफेरको विषय छ र त्यसमा केही अङ्कहरू घट्ने केही अङ्कहरू बढ्ने गरी प्रस्तावहरू गरेका छ। खास गरी यो विधेयक यहाँ आइपुग्दासम्म चाहिँ हाम्रो अघिल्लो पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा पारिश्रमिक सम्बन्धी विधेयक सर्वोच्च अदालतले विधेयकको ऐनको चाहिँ कुनै अनुसूची 3 सर्वोच्च अदालतले बदल गरेपछि सरकारले नयाँ कानुन ल्याएछ। यो नयाँ कानुनमा चाहिँ हामीले 3-4वटा आधारहरू ल्याएका छौँ सभामुख महोदय। एउटा त चाहिँ सेवा सुविधा निर्धारण गर्दा यो रोस्टममा उभिएर विधायिकाको मनसाए अथवा संविधानको मनसाए हामीले यो बिलमाथि दफावार छलफल गर्दै गर्दासम्मको पनि मनसाए, सैद्धान्तिक छलफलका क्रममा मानिसले यहाँ राख्नुभएको मनसाए पनि के हो भने यो चाहिँ सेवा सुविधा हो, संविधानको भावना त्यो हो र हामीले पेश गरेको विधायिकाको भावना पनि यो सेवा सुविधा हो, यो चाहिँ पारिश्रमिक होइन भन्नेमा हामी छलफलका दौरानमा यो विषय उठेको छ। खास गरी सम्बन्धित पदाधिकारीको चाहिँ पद सोपान, ऊ चाहिँ कुन पदमा छ, कार्य जिम्मेवारी कस्तो छ, कार्यकारी भूमिका हो वा होइन, कार्य जिम्मेवारी कस्तो छ, त्यसको कार्यक्षेत्र के छ, यसको आधारमा चाहिँ हामीले खास गरी चाहिँ अनुसूचीको चाहिँ शीर्षक उपशीर्षकमा विभाजन भएको चाहिँ उहाँहरूको सेवा सुविधाको हकमा हामीले चाहिँ केही अङ्कहरू अघि मान्यजीले जुन चाहिँ दफामा राख्नुभयो ती दफाहरूमा हामीले चाहिँ एउटा साझा दृष्टिकोण चाहिँ बनाएको छौँ। यहाँ उभिँदाखेरि हाम्रो संशोधनकर्ता म भएको टिममा भएको मान्यजीहरू र चाहिँ मान्य जीवनबहादुर साई भएको टिममा भएको मान्यजीहरू सहित को छलफलमा हामीले यो चाहिँ यसमा चाहिँ साझा एउटा धारणा बनाएको छौँ। माननीय मन्त्रीज्यूले पछि सरकारको तर्फबाट यदि यो कुरा चाहिँ स्वीकार भएका सन्दर्भमा चाहिँ यो लागू हुने नै स्थिति रहन्छ। र भ्रमणका सन्दर्भमा पनि हामीले क्लियर गरेका छौँ। भ्रमणका सन्दर्भमा र दैनिक भ्रमणका सन्दर्भमा स्वदेशभित्र र बाह्य भ्रमणका सन्दर्भमा हामीले स्पष्ट बनाएका छौँ। बाह्य भ्रमणका सन्दर्भमा चाहिँ सरकारी स्वीकृत कार्यक्रम हुनु पर्यो र दैनिक भ्रमणका सन्दर्भमा भ्रमण भत्ता लिने सन्दर्भमा स्वदेशभित्रको हकमा चाहिँ सरकारी कामकाजको लागि चाहिँ लिने भन्ने व्यवस्था हामीले चाहिँ गरेका छौँ। र अनुगमनमा चाहिँ मासिक रूपमा प्राप्त गर्ने चाहिँ सुविधाहरू पनि हामीले यहाँ राखेका छौँ। यसमा संशोधनमा राखेका छौँ। स्वदेश र विदेश भ्रमणको विषय दोहोरो नपरोस् भनेर यसमा सचेततापूर्वक चाहिँ थप व्याख्या चाहिँ तल गरेका छौँ। त्यस कारणले सरकारी भ्रमणको प्रयोजनको लागि मात्रै पैसा दिइन्छ। अहिले धेरै ठाउँमा चाहिँ दोहोरो भयो कि भन्ने प्रश्नहरू उठ्छन्। सरकारी गैर सरकारी कार्यक्रमहरू भइरहेको छन्। अहिले त यो लकडाउनको कारणले चाहिँ यस्तो भयो, नै भने धेरै समय चाहिँ पुरै हामी प्रदेशका पदाधिकारीहरूलाई, प्रदेशभरिका पदाधिकारीहरूलाई चाहिँ कहिले काठमाडौँ बोलाइदिने, कहिले सुर्खेतमा बोलाइदिने यो परम्परा हामीले पहिले पनि देखाएको छौँ। त्यो भयो भने आयोजकहरूबाट पनि र अरूबाट पनि दोहोरो कतै चाहिँ सुविधा नपरोस् भन्ने हेतुले हामीले चाहिँ सरकारी कार्यक्रमहरूका सन्दर्भमा चाहिँ सरकारी निकायबाट उहाँहरूलाई कुनै आयोजकहरू छ त्यो कार्यक्रममा उहाँहरूको स्वीकृति छ भने उसले लिने विषय पनि भयो। यो विषयहरू पनि हामीले राखेका छौँ। त्यस कारणले मैले दुईटै अनुसूची 1 र 2 को दफा 6, 7, 8 र दफा 9 को 1, 2, 3 सँग सम्बन्धित समग्र विषयहरूमाथि पूर्ववक्ता मान्यजीले राख्नुभएको विषयमा हामी सबै त्यो एकमत भएर राखिएको विषय हो। त्यसमा चाहिँ दुवै संशोधनकर्ता मान्य सदस्यज्यूहरूको त्यो चाहिँ कमन अन्डरस्ट्यान्डिङ हो, त्यो यहाँ व्यक्त भएको छ। म त्यसलाई समर्थन र स्वीकार गर्न चाहन्छु र मैले त्यो भएर म क्याटेगोरिकल्ली यसको चाहिँ अनुसूचीहरूमा म प्रवेश गरिनँ। खास गरी हामीले दफा 8 को खानेपानी तथा बिजुली शीर्षक अन्तर्गत मर्मत भन्ने शब्द हटाउने विषय मैले राख्न चाहन्छु। दफा 9 को 6
उपदफा 6 हटाउने कुरा चाहिँ मैले हाम्रो संशोधन प्रस्तावमा यो कुरा राख्न चाहन्छु र खास गरी 12 को स्पष्टीकरण खण्डमा यो भारत लगायतका क्षेत्रको विषय यसमा चाहिँ यसलाई स्पष्ट पार्न र अन्य मुलुकको हकमा अनुसूचीमा उल्लेखित दर रेट अनुसार हुन्छ भन्ने र दफा 12 को 4 मा चाहिँ सदस्यहरूले भन्ने शब्द चाहिँ हटाउने विषय चाहिँ मैले यो 4 वटा दफामा चाहिँ यति कुराहरू मैले राखेर आफ्नो भनाइ यही अन्त्य गर्दछु। धेरै धन्यवाद। मान्य श्री अमरबहादुर थापा। माननीय सभामुख महोदय, अहिले स्थानीय तहको सेवा सुविधा उपलब्ध गराउने जुन विधेयक छ, संशोधन सहितको विधेयक जुन छ, त्यो विधेयकमा जे कुराहरू आएका छन् मान्यज्यूहरूका, दुईजना संशोधनकर्ता मान्यज्यूहरूका भनाइ म समर्थन गर्दै र केही त्यसमा पनि अझै नपुग भएको कुरा मैले महसुस गरेको छु। किन नपुग भएको महसुस गरेको छ भन्दा यातायात खर्चको कानुन भन्ने कुरा कस्तो हुन्छ भन्दा सबैलाई न्याय दिने हुनुपर्छ। केहीलाई दिने केहीलाई नदिने हुनु हुँदैन। यो दीर्घकालीन रूपमा जाने कानुन भएको हुनाले कानुनले सबैलाई न्याय दिनुपर्छ। त्यसैले मैले के कुरा त्यहाँ यो जाने संशोधन र सरकारले ल्याएको बिलमा के भेटाएँ भन्दा केही कुरा घटाइएका छन्, केही कुरा घटाइएका छन् र जुन कुराले जाने कसैलाई दिन मिल्ने कसैलाई दिन नमिल्ने भन्ने छ। त्यसो भए हुनाले जस्तै वडा अध्यक्षको हकमा वास्तवमा यातायात खर्च नदिने भन्ने छ अनुसूची 2 मा। मेरो अनुसूची 1 को त सबै कुरा मान्यज्यूहरूले भनेका कुरा र सरकारले ल्याएको कुरामा मेरो समर्थन नै छ। अनुसूची 2 को हकमा यहाँ जाने वडा अध्यक्षहरूको हकमा यातायात खर्च नदिने भन्ने छ र सिर्फ फ्युल दिने 125 लिटर फ्युल दिने भन्ने मात्रै छ र वडा सदस्यहरूको हकमा पनि त्यस्तो छ र वडा सदस्यहरूको हकमा चाहिँ फ्युल पनि छैन। त्यसो भए हुनाले उहाँहरूलाई सदरमुकाम जाने आउने कुरा के हो भने कुनै पनि हिजो पालिकाबाट सदरमुकाम जाने कुरा थियो भने आज पालिकाको वडा सदरमुकाममा जाने कुरा छ। त्यसलाई सुर्खेत दैलेखको कुरा भन्दा पनि त्यसको नियमित पाउनुपर्ने कुराहरूले तिनीहरूले प्राप्त गर्नुपर्छ भन्ने एकातिर मान्यता छ भने अर्कोतिर हाम्रो यो कर्णाली प्रदेश हो। कर्णाली प्रदेशका सबै पालिकाहरूमा यातायात पुगिसक्यो भन्ने छ भने त मलाई भन्नु केही छैन। होइन भने दुर्गम जिल्लाहरू विकट ठाउँ हो यो, त्यो विकट ठाउँका यातायात सुविधा भनेर वडा गाउँपालिकाका अध्यक्ष होलान्, वडा अध्यक्ष होलान् अथवा कसैलाई पनि हामीले दिने, फ्युल खर्च दिने, त्यो गाडी नै पुगेको छैन। यसको अर्थ के हो भन्दा वीरेन्द्रनगरलाई हेरेर हामीले यो कानुन बनाउनु हुँदैन। कतिपय ठाउँमा अहिले मैले सुनेको छु भने कतिपय गाउँपालिकामा घोडा किनिएको छ, घोडाबाट पनि अनुगमन गर्ने हिँड्ने त्यस्तो वातावरण पनि अवस्था छ। त्यसकारणले त्यो पनि अब अन्य यातायातलाई नपुगेका जिल्लाहरूमा अन्य यातायातलाई घोडा भने जस्तै अन्य सुविधालाई पनि ख्याल गर्नुपर्छ भन्ने, यसमा थपिनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारणले यातायात नपुगेका जिल्लाहरूले यो पाउँदैन। यसको मान्यता के हो? हिजो हामीले पारिश्रमिकको रूपमा भनेर तोकेका थियौँ र जसरी जहाँबाट पनि स्थानीय तहका पदाधिकारीहरूले पाउने सुविधा त्यो सरह बनाउने भन्ने कुरा हाम्रो यो मान्यता हो। त यो मान्यता भएपछि अब त्यो मान्यता अनुसार गर्ने हो भने सबैले कस्तो किसिमको अवस्था सिर्जना गर्न पर्छ। यातायातलाई फ्युल खर्च भनेर लेख्ने, त्यो फ्युल नै त्यहाँ खर्च नहुने अवस्थाकोले अर्थ राख्दैन। त्यो बराबर सबै त्यो सुविधा अरूले पनि प्राप्त गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ भन्ने मेरो भनाइ हो। अब अर्को कुरा तल संशोधनकर्ता मान्यज्यूहरूले पनि भन्नुभयो
भ्रमण भत्ता अथवा भ्रमणमा जानका लागि जिल्ला बाहिर गएपछि मात्रै पाइने कुरा एकातिर ठिक छ। यो जिल्ला समुदायको हकमा लाग्छ। गाउँपालिका र नगरपालिका त आफ्नो पालिकाभन्दा बाहिर गयो भने त्यो पाउनुपर्छ। यो कानुनले त्यो तरिकाले बोल्नुपर्छ भन्ने मान्यता छ। यो हिसाबले यो चाहिँ सरकारले यी कुराहरू चाहिँ तपाईँहरू दुवै थरीका सहमतिमा पनि यी कुराहरू नआएको मैले देखेर यो कुरा बोल्न र भन्न पर्ने अवस्था सिर्जना भएर मेरो सुझाव दुवै थरी सहमत भएर सरकारले यो कुराको ग्रहण गरोस् भन्ने मेरो सुझाव छ। धन्यवाद। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक माथिको छलफलमा माननीय सदस्यहरूले उठाउनुभएका विषयहरूमा आफ्नो धारणा राख्न समय दिन्छु। माननीय सभामुखज्यू, यो बाधै बाधै जायते तत्त्वबोधको सार्थत्वलाई गहिरो आत्मसातीकरण गर्नु हामीले अवलम्बन गरिरहेको व्यवस्थाको सौन्दर्य हो। त्यही सौन्दर्यलाई संस्थागत गरेर व्यवस्थाको औचित्य सिद्ध गर्नु सरकारको मूल दायित्व हो। त्यही दायित्व सिरोपर गर्दै संशोधनकर्ता मान्यज्यूहरूसँग सरकारले पर्याप्त छलफल गरेको छ। तसर्थ स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सुविधा सम्बन्धी कानुनको संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई समृद्ध गर्न सचिवालयमा छुट्टा छुट्टै दर्ता भएका संशोधनहरूलाई आवश्यक छलफल पश्चात एकीकृत गरेर मान्य सदस्यज्यूहरू जीवनबहादुर साई र धर्मराज रेग्मीले पेश गर्नुभएको साझा संशोधनमा उल्लेखित व्यवस्था र मान्य अमरबहादुर थापाले पेश गर्नुभएको यातायातका साधन नभएका वडा अध्यक्षलाई इन्धन बराबरको मासिक यातायात खर्च उपलब्ध गराउनुपर्ने विषय सान्दर्भिक देखिएकाले विधेयकको अङ्ग हुने गरी सरकार स्वीकार गर्दछ र यो विधेयक उप संशोधन प्रस्ताव दर्ज गरेर यो सम्मानित यो सभामा आफ्ना विषयहरू राखेर यो विधेयकलाई समृद्ध, परिमार्जित र परिष्कृत बनाउनका निम्ति योगदान गर्नुहुने समस्त मान्यज्यूहरू प्रति सरकार आभार प्रकट गर्दछ। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीले सभामा प्रस्तुत गर्नुभएको स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको दफार छलफल समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीलाई स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 121 बमोजिम पारित गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्न समय दिन्छु। माननीय सभामुखज्यूको अनुमतिले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रदेश सभामा छलफल भइसकेको र माननीय सदस्यहरूले राख्नुभएको संशोधनको एकीकृत प्रस्ताव सहित समग्र विधेयक
कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 121 बमोजिम यस सभाबाट पारित गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीले सभामा प्रस्तुत गर्नुभएको स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि सभामा छलफल हुँदा माननीय सदस्यहरूले राख्नुभएको एकीकृत संशोधनको प्रस्ताव र माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री नरेश भण्डारीले संशोधनमा स्वीकार गर्नुभएका प्रस्तावहरूसहित समग्र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक एकीकृत संशोधनको प्रस्तावसहित समग्र विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सभा नियमावली 2074 को परिच्छेद 19 को नियम 149 को उपनियम 1 मा भएको व्यवस्था अनुसार देखाएका समितिहरूमा देखाएका माननीय सदस्यहरू हेरफेरको प्रस्ताव गरेको छु। विधायन तथा प्रदेश मामिला समितिमा रहनुहुने माननीय सदस्यहरू: 1 माननीय राजु नेपाली, 2 माननीय दानसिंह परियार। सार्वजनिक लेखा समितिमा रहनुहुने माननीय सदस्यहरू: 1 माननीय अमरबहादुर थापा, 2 माननीय पदमबहादुर रोकाया, 3 माननीय खड्गबहादुर खत्री। अर्थ तथा प्राकृतिक स्रोत समितिमा रहनुहुने माननीय सदस्य माननीय गणेश प्रसाद सिंह। सामाजिक विकास समितिमा रहनुहुने माननीय सदस्य माननीय देवी ओली। माननीय सदस्यहरू, अब म विषयगत समितिमा रहनुहुने माननीय सदस्यहरूको नामावली हेरफेर सम्बन्धी प्रस्तावलाई सभाद्वारा अनुमोदनका लागि पेश गर्दछु। प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सदस्यहरूको समिति हेरफेर सम्बन्धी प्रस्ताव सभाबाट सर्वसम्मतिले अनुमोदन भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।